के भन्नु अङ्गे यार मैले भुलिहाल्छु के थापा हो नि के थापा रे गगन थापा के भन्नु रे अङ्गे ए भुत्रा थापा होइन के थापा रे भुत्रा थापा अब घरको बुढीले फेरि कामी नदिने भयो कि त्यहाँ दिन्न त्यो सुगेर वरद भइसक्यो मासु सबै सुक्यो मासु होइन तलको सुक्यो के आधी आन्न यार यहाँ त बर्बाद भयो खाने चिज होइन होइन खाने चिज पनि होइन नखानु नखाने होइन हामी चाहिँ खाँदैन अहिले पनि नखाने होइन नखाने स्वास्थ्यको ख्याल गर्नु पर्यो नि आफ्नो होइन बेटा त अब गाडी झगडा कतिको पर्छ बुढाबुढीको झगडा त गल्ती गरेपछि दिन लिनुपर्छ खान्न नानी होइन खान्न खान्छु कोटी बोजो अहिले भर्खर किनेको गऱ्यो हो अब कोटी बोजो खै यो मिलाएर दिएरै हुन्छ क्या महाराष्ट्रले मोटी राम्रो यताको नानी हुनुहुन्न र यहाँको त्यो बिहा भइसकेको छ हो र लग्ने भने त जार तिर्न पर्ला त कुन बहिनी मन पर्यो भन्नुहोस् बेगर थाहा मन पर्यो भनिदिनुहोस् मलाई सर हेर्नु नि एकचोटि सर हेर्नै पर्ने भयो छान्न पर्ने भयो आजलाई छान्नुहोस् तिनवटीमा एउटा छान्नुहोस् अब नभए यसरी छाम्नु न कसको छान्ने कि छाम्ने होइन छामेर छान्ने कि मैले छाम्ने पनि रहेछ प्लेनमा त टोयलेट हुँदैन भनेर सोधिराख्नु भएको टेरियामा त्यो त यहाँ पिसाब गर्न नि पाइन्न टोयलेट गर्न नि पाइन्न भन्थ्यो के धड्डर राख्ने मैले यही खिड्कीबाट रन्काइदिन्छु सालेले भनेर मैले त जवाब पनि दिएँ त्यहाँ बौला बुढा अलिक बेला बोला र सुलाद नगर्नु मैले कुकुर छोरा क्यामेरासँग फालिदिने छु म एकचोटि काभ्रे जिल्ला गएँ तपाईँको काठमाडौँबाट 5 घन्टा लाग्छ काभ्रे जिल्ला भन्ने खुइलीको घर काभ्रे जिल्ला हो नाङ्गी बसेको यार एउटा हाइवे हो किन नाङ्गे बसेछ भनेर मैले 2 चोटि मुखमा हेरेँ त्यसले के भन्यो भनेपछि तेरिएमा टोक्ने अनि म नुहाउनु लागेको थिएँ किन हेरिस् भन्ने कुरो भयो म पुलिस लिएर ठन्काइदिन्छु भनौँ अनि मैले एकचोटि हेराम गरेर मैले तपाईँले छोएको पनि छैन लिने भए ल्याउनुहोस् भनेर मैले त जानकारी पनि गराइदिएँ पोछ्न गतिले दाउरो बोकेर आयो यार हिर्काने भनेर मा टुक्न रोने भाग्ने गरे एउटा नलको भोगाडी थियो त्यसको भित्र खस्से पछि आइगयो मैले साँच्चै भन्दा होला भनेर डुग्गने भाग्ने मेरो नाम के रे हजुर मेरो नाम के रे के भन्नु अङ्गे यार मैले भुलिहाल्छु के थापा हो नि के थापा रे गगन थापा के भन्नु रे अङ्गे ए भुत्रा थापा होइन के थापा रे भुत्रा थापा अब घरको बुढीले फेरि कामी नदिने भयो कि त्यहाँ दिन्न त्यो सुगेर वरद भइसक्यो मासु सबै सुक्यो मासु होइन तलको सुक्यो के आधी आन्न यार यहाँ त बर्बाद भयो छैन खाने चिज होइन होइन खाने चिज पनि होइन नखानु नखाने होइन हामी चाहिँ खाँदैन अहिले पनि नखाने होइन नखाने स्वास्थ्यको ख्याल गर्नु पर्यो नि आफ्नो होइन बेटा त अब
गाडी ए अनि झगडा कतिको पर्छ बुढाबुढीको झगडा त गोल्टी गरेपछि दिन लिनुपर्छ के खानुहुन्छ अरे हो बुवा खान्न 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 नानी होइन होइन खान्न अबदेखि नखानु है त खान्टा खान्छु कोटी बोजो अहिले भर्खर किनेको गरियो हो अब कोटी बोजो खै यो मिलाएर दिएरै हुन्छ क्या महाराजले मोटी मोटी राम्रो यता को नानी हुनुहुन्न र यहाँको त्यो बिहा भइसकेको छ हो र लग्ने भने त जारी तिर्नु पर्ला त कुन बहिनी मन पर्यो भन्नुहोस् बेगर थाहा मन पर्यो भनिदिनुहोस् मलाई सर हेर्नु न एकचोटि सर हेर्ने कुरा हेर्नै पर्ने भयो छान्न पर्ने भयो आजलाई छान्नुहोस् तीनवटीमा एउटा छान्नुहोस् अब नभए यसो छाम्नु न कसको छान्ने कि छाम्ने होइन छामेर छान्ने कि मलाई छाम्ने पनि रह्यो प्लेनमा त टोइलेट हुँदैन भनेर सोधिराख्नु भएको थियो टेरियामा त्यो त यहाँ पिसाब गर्न नि पाइन्न टोइलेट गर्न नि पाइन्न भन्थ्यो के धड्डर राख्ने मैले यही खिड्कीबाट रन्काइदिन्छु सालेले भनेर मैले त जवाब पनि दिएँ त्यहाँ बौला बुढा अल्ल बेला बोलुवा र सुलाद नगर्नु मैले कुकुर छोरा क्यामेरासँग फालिदिने छु म एकचोटि काभ्रे जिल्ला गएँ तपाईँको काठमाडौँबाट 5 घन्टा लाग्छ काभ्रे जिल्ला भने खुइलीको घर काभ्रे जिल्ला हो नाङ्गी बसेको यार एउटा आइमै हो किन नाङ्गे बसेछ भनेर मैले 2 चोटि मुखमा हेरेँ त्यसले के भन्यो भनेपछि तेरिएमा टोक्ने अनि म नुहाउनु लागेको थिएँ किन हेरिस् भन्ने कुरो भयो म पुलिस लिएर ठन्काइदिन्छु भनौँ अनि मैले एकचोटि हेराम गरेर मैले तपाईँले छोएको पनि छैन लिने भए ल्याउनुहोस् भनेर मैले त जानकारी पनि गराइदिएँ पोछ्न गतिले दाउरो बोकेर आयो यार हिर्काने भनेर मा टुक्न रोने भाग्ने गरे एउटा नलको भोगाडी थियो त्यसको भित्र ख्वासे पछि आइगयो मैले साँच्चै भन्दा होला भनेर डुग्गने भाग्ने मेरो नाम के रे हजुर मेरो नाम के रे